नमस्ते एवरीवन, डिजिटल नलेज नेपाल यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। केही समय अगाड़ी हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथड्स को भिडियो में हरीश अफिशियल 08 यूट्यूब आईडी बाट एउटा कमेंट आएको थियो। सो कमेंट बाट हामीलाई चेंज इन मेथड्स अफ डिप्रिसिएसन अंडर रेट्रोस्पेक्टिव मेथड प्रयोग गरी क्वेशन सल्व गरिदिनु हुन भनेर रिक्वेस्ट गर्नु भएको थियो र कमेन्टमा उहाँले एउटा क्वेशन पनि पठाउनु भएको छ र यही क्वेशनलाई आधार बनाएर भिडियो तयार पारेका छौँ र हामी हजुरलाई यस सम्बन्धी सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। सर्वप्रथम त हामीले चेन्ज इन मेथड्स रासकट्टीका विधिमा परिवर्तन यस विषयमा पनि हामीले सामान्य जानकारी लियौँ। हरेक कम्पनीहरूको रासकट्टी गर्ने आफ्नै नीति हुन्छ। कहिलेकाहीँ कम्पनीहरूले आफ्नो विद्यमान रासकट्टीको विधिलाई परिवर्तन गरी अर्को विधि अपनाउन सक्छन्। जस्तै स्ट्रेट लाइन मेथडबाट डिमिनिसिङ ब्यालेन्स मेथड वा डिमिनिसिङ ब्यालेन्स मेथडबाट स्ट्रेट लाइन मेथड विधि अप्नाई रासकट्टी निर्धारण गरिन्छ। कम्पनीले गरेको यस किसिमको परिवर्तनलाई चेन्ज इन मेथड्स भनेर भनिन्छ। चेन्ज इन मेथड दुई प्रकारको हुन्छ। पहिलोमा छ प्रोस्पेक्टिभ चेन्ज अग्रगामी परिवर्तन र दोस्रोमा छ रेट्रोस्पेक्टिभ चेन्ज प्रतिगामी परिवर्तन। अब हामीले बुझौँ प्रोस्पेक्टिभ चेन्ज भनेको के हो, अग्रगामी परिवर्तन भनेको के हो। कम्पनीले जुन मितिदेखि नयाँ विधि प्रयोग गर्ने निर्णय लिन्छ त्यस मितिबाट मात्र नयाँ विधि अनुसारको रासकट्टी गरिन्छ र पुरानो विधि अनुसार गरिएको रासकट्टीलाई कुनै असर पार्दैन भने यसलाई अग्रगामी परिवर्तन भनिन्छ। अब यसपछि रेट्रोस्पेक्टिभ चेन्ज प्रतिगामी परिवर्तन। कम्पनीले रासकट्टीको विधि जुनसुकै समयमा परिवर्तन गरे पनि सम्पत्तिको सुरु वर्षदेखि नै नयाँ विधिबाट रासकट्टी निर्धारण गरिन्छ भने यसलाई प्रतिगामी परिवर्तन भनिन्छ। यस किसिमको परिवर्तनबाट अघिल्लो विधि अनुसारको रासकट्टीको रकम र नयाँ विधि अनुसारको रासकट्टीको रकम बिचको फरकलाई समायोजन गर्नुपर्ने हुन्छ। अब यसपछि हामी अघिको क्वेसनमा हेरौँ। हुन्डाई कम्पनी पर्चेस अ कार फर रुपिज 10 लाख अन फर्स्ट कार्तिक 2075। हुन्डाई कम्पनीले एउटा कार खरिद गरेको छ जसको मूल्य रहेको छ 10 लाख रुपियाँ, जुन चाहिँ फर्स्ट कार्तिक 2075 उसले खरिद गरेको। अब यसपछि डिप्रिसिएसन वाज प्रोभाइडेड अन स्ट्रेट लाइन मेथड्स एट द रेट 10% पर एनम। वार्षिक रूपमा 10% दरले स्ट्रेट लाइन मेथड्सबाट डिप्रिसिएसन क्यालकुलेसन गर्ने भनेको छ। अब त्यसपछि अन फर्स्ट वैशाख 2075 द कम्पनी डिसाइडेड टु चेन्ज डिप्रिसिएसन भनेको छ। अनि कम्पनीले फर्स्ट वैशाख 2077 कम्पनीले डिप्रिसिएसनको मेथड्सलाई उसले चेन्ज गर्ने भनेको छ। एकर्डिङ टु रिटर्न डाउन भ्यालु मेथड्स, जुन चाहिँ स्ट्रेट लाइन मेथड्सबाट रिटर्न डाउन भ्यालु भनेको डिमिनिसिङ ब्यालेन्स मेथड्समा चेन्ज गर्ने भनेको छ, विथ इफेक्टिभ फ्रम फर्स्ट कार्तिक 2075, जुन सुरुमा किनेको थियो त्यो मितिदेखि नै डिमिनिसिङ ब्यालेन्स मेथड्स युज गर्ने भनेको छ, जसको वार्षिक डिप्रिसिएसन रेट भनेको 15%, जुन चाहिँ रेट्रोस्पेक्टिभ मेथड्सबाट गर्ने भनेको छ। द कम्पनी फलोड द क्यालेन्डर इयर टु क्लोज द बुक्स अफ एकाउन्ट। अब यसपछि हामीलाई क्वेसनमा रिक्वेस्ट कार एकाउन्ट फ्रम 2075 टु 2077 भनेको छ। हामीलाई 3 वर्षको कार एकाउन्ट तयार गर्ने भनेको छ। अब यसपछि हामी हिसाबतिर लागौँ। स्क्रिनमा हजुरले हेर्न सक्नुहुन्छ लेफ्ट साइडमा डिप्रिसिएसनको फर्मेट रहेको छ भने राइट साइडमा अघिको क्वेसन रहेको छ। यसले हामीलाई क्वेसन हेर्दै हिसाब गर्न सजिलो बनाउँछ। हामीले एकपल्ट क्वेसनमा फेरि ध्यान दियौँ। यहाँ हुन्डाई कम्पनीले कार्तिक फर्स्ट 2075 10 लाख रुपियाँ बराबरको एउटा कार खरिद गरेको छ, जसको एनुअल डिप्रिसिएसन 10% दरले स्ट्रेट लाइन मेथड्सबाट गर्ने भनेको छ। र त्यसपछि फर्स्ट वैशाख 2077 कम्पनीले आफ्नो डिप्रिसिएसनको मेथड्सलाई चेन्ज गर्ने भनेको छ, जुन स्ट्रेट लाइन मेथड्सबाट रिटर्न डाउन भ्यालु मेथड्समा पर एनम 15% दरले डिप्रिसिएसन कट्टा गर्ने भनेको छ। अब यहाँ हामीले के बुझ्नुपर्छ भने 2077 फर्स्ट वैशाखमा कम्पनीले डिप्रिसिएसनको मेथड चेन्ज गर्ने डिसिजन, त्यो पनि रेट्रोस्पेक्टिभ चेन्जबाट डिप्रिसिएसन कट्टा गर्ने निर्णय गर्ने भनेको छ। त्यसैले कार खरिद गरेको सुरु मितिबाट नै नयाँ मेथड अनुसार डिमिनिसिङ ब्यालेन्स मेथड वा रिटर्न डाउन भ्यालु मेथड अनुसार डिप्रिसिएसन कट्टा गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले स्ट्रेट लाइन मेथड र रिटर्न डाउन भ्यालु मेथड दुवैको वर्किङ नोट बनाउनुपर्ने हुन्छ। त्यसैले अब हामी हिसाब वर्किङ नोटबाट सुरु गरौँ। मैले यहाँ वर्किङ नोट लेख्छु। वर्किङ नोट नम्बर 1, क्यालकुलेसन अफ डिप्रिसिएसन अंडर स्टेट लाइन मेथड एंड डिमिनिसिंग बैलेन्स मेथड। फर्स्ट में हमें इयर लेख तेस पच्ची एवटा स्टेट लाइन मेथड रो डिमिनिसिंग बैलेन्स मेथड। हमें सुरू में 2075 साल के डिप्रिसिएसन क्याल्कुलेसन कर यहाँ हमें
स्ट्रेट लाइन मेथड्सको राख्छौँ र यहाँ हामीले डिमिनिसिङ ब्यालेन्स मेथड्सको डिप्रिसिएसन क्यालकुलेसन गर्छौँ। यदि हजुरहरूलाई स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड यी दुवै मेथडबाट डिप्रिसिएसन क्यालकुलेसन गर्न हजुरहरूलाई समस्या हुन्छ भने हजुरहरूले हाम्रो च्यानलमा गएर यस विषयमा पूर्ण जानकारी लिन सक्नुहुनेछ। अब हामीले सुरुमा स्ट्रेट लाइन मेथड्सबाट डिप्रिसिएसन क्यालकुलेसन गरौँ। यसको फर्मुला हुन्छ ओरिजिनल कस्ट इन्टु रेट अफ डिप्रिसिएसन इन्टु इयर। कारको ओरिजिनल कस्ट रहेको छ 10 लाख रुपिज, यसको डिप्रिसिएसन रेट हुन्छ 10%, र यो कार कार्तिक 1, 2075 खरिद गरेको हुँदाखेरि यो वर्ष जम्मा 6 मन्थ युज भएको हुन्छ, जसले गर्दाखेरि हामीले 6 महिनाको मात्र डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि इन्टु 6 बाई हामीले 12 लेख्छौँ। अब 10 लाखको 10% 1 लाख रुपियाँ हुन्छ, र त्यसको आधा वर्षको डिप्रिसिएसन एमाउन्ट हुन्छ स्टेट लाइन मेथड्स अनुसार 50,000 रुपियाँ हुन्छ। अब यसपछि डिमिनिसिङ ब्यालेन्स मेथडमा जाउँ। डिमिनिसिङ ब्यालेन्स मेथड्स अनुसार ओरिजिनल कस्ट 10 लाख रुपिज, त्यसको डिप्रिसिएसन रेट 15% इन्टु 6 बाई 12, 6 महिना मात्र युज भएको त्यो हुँदाखेरि 10 लाखको 15% 1,50,000 रुपियाँ, र आधा वर्षको क्यालकुलेसन गर्दाखेरि 75,000 रुपियाँ 2075 सालको डिप्रिसिएसन एमाउन्ट हुन्छ। अब त्यसपछि हामीले फेरि अर्को इयर भनेको 2076 साल हो। स्टेट लाइन मेथड्स अनुसार प्रत्येक वर्ष डिप्रिसिएसनको एमाउन्ट सेम हुन्छ, तर अघिल्लो वर्ष 6 महिना भनेको कार्तिक 1 सामान खरिद गरेको हुँदाखेरि हामीले 6 मन्थको मात्र डिप्रिसिएसन क्यालकुलेसन गरेका थियौँ। त्यही भएर 2076 सालमा 1 वर्षको डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसैले हामीलाई यसलाई फेरि फर्मुला अनुसार जाउँ। ओरिजिनल कस्ट इन्टु 10% डिप्रिसिएसन रेट इन्टु 1 इयर, यसो गर्दाखेरि यो वर्ष डिप्रिसिएसनको एमाउन्ट हुन्छ 1 लाख रुपियाँ, 10 लाखको 10% 1 लाख रुपियाँ। त्यसपछि डिमिनिसिङ ब्यालेन्स मेथड्स अनुसार यसको फर्मुला भने ओरिजिनल कस्ट माइनस डिप्रिसिएसन एमाउन्ट इन्टु रेट। यो भनेको 10 लाख रुपियाँ ओरिजिनल कस्ट हो, त्यसमा हामीले डिप्रिसिएसन एमाउन्ट 75,000 रुपियाँ डिप्रिसिएसन एमाउन्ट, यो अघिल्लो वर्षको डिप्रिसिएसन एमाउन्ट हो, यसलाई हामीले घटाउनु पर्ने हुन्छ। यसरी घटाउँदाखेरि 9,25,000 रुपियाँ ओरिजिनल कस्ट रहेको हुन्छ, यसको 15% इन्टु इयर 1 गर्दाखेरि यसलाई हामीले क्यालकुलेसन गरौँ। 9,25,000को 15% गर्दाखेरि 1,38,750 रुपियाँ, 1,38,750 रुपियाँ 2076 सालको डिप्रिसिएसनको एमाउन्ट हो। कम्पनीले 2077 1 वैशाखबाट नै डिप्रिसिएसनको मेथड चेन्ज गरेको हुँदा अघिल्लो 2 वर्षको डिप्रिसिएसनको एमाउन्टलाई एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसैले स्ट्रेट लाइन मेथड्स र डिमिनिसिङ ब्यालेन्स मेथड्सको डिप्रिसिएसनलाई टोटल गरौँ। स्ट्रेट लाइन मेथड्स अनुसारको टोटल डिप्रिसिएसन हुन्छ 1,50,000 रुपियाँ, त्यसै गरी डिमिनिसिङ ब्यालेन्स मेथड्स अनुसारको टोटल डिप्रिसिएसन हुन्छ 2,13,750 रुपियाँ। अब यहाँ अघिल्लो मेथड जुन स्टेट लाइन मेथड्स अनुसार टोटल डिप्रिसिएसन एमाउन्ट 1,50,000 रुपियाँ छ भने, चेन्ज गरेपछिको नयाँ मेथड अनुसार टोटल डिप्रिसिएसन जुन डिमिनिसिङ ब्यालेन्स मेथड अनुसार हो, यसको टोटल एमाउन्ट 2,13,750 रुपियाँ छ। अब यहाँ डिमिनिसिङ ब्यालेन्स मेथड्स अनुसार 2,13,750 रुपियाँ हुनुपर्नेमा जम्मा 1,50,000 रुपियाँ मात्र डिप्रिसिएसनको एमाउन्ट काटिएको छ। यहाँ डिप्रिसिएसन कम काटिएको देखिएको छ, जसले गर्दाखेरि जति एमाउन्ट फरक हुन्छ त्यो फरक भएको एमाउन्टलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि वर्किङ नोट 2 जाउँ। वर्किङ नोट नम्बर 2, डिप्रिसिएसन एडजस्टमेन्ट एमाउन्ट। इक्वस टु डिमिनिसिङ ब्यालेन्स मेथड अनुसार 2,13,750 रुपियाँ माइनस स्टेट लाइन मेथड्स अनुसार 1,50,000 रुपियाँ, यसको डिफ्रेन्स हुन्छ 63,750 रुपियाँ। अब हामीले यो एमाउन्ट 63,750 रुपियाँलाई 2077 सालको अन्तिम महिना भनेको चैत 31 गते डिप्रिसिएसन एकाउन्ट लेजरको क्रेडिट साइडमा गएर बाई डिप्रिसिएसन एडजस्टमेन्ट एकाउन्ट भनेर यो एमाउन्टले हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। अब यो गरिसकेपछि हामीले 2075 सालको डिप्रिसिएसन निकाल्यौँ, 2076 सालको डिप्रिसिएसन निकाल्यौँ, र अब हामीले 2077 सालको डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ, जुन हामीले रिटर्न डाउन भ्यालु मेथड्स डिमिनिसिङ ब्यालेन्स मेथड्स अनुसार हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि वर्किङ नोट नम्बर 3, डिप्रिसिएसन अफ रिमेनिङ कस्ट, कस्ट अफ कार लेखौँ यहाँ। इक्वस टु हाम्रो टोटल कस्ट 10 लाख रुपियाँ हो, त्यसमा हाम्रो 2076 सालसम्म हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथड्स अनुसार कति एमाउन्ट डिप्रिसिएसनको रूपमा काटिएको छ त हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ 2,13,750 रुपियाँ। हामीले यसलाई यहाँबाट घटाउनु पर्ने हुन्छ 2,13,750 रुपियाँ हामीले यसलाई घटाउँ। यो घटेको एमाउन्टलाई हामीले 15% डिप्रिसिएसन रेट
गरेर हामीले इन्टु इयर वन गरेर हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यसलाई हामीले यहाँ क्यालकुलेसन गरेर हेरौँ। 10 लाख रुपियाँ ओरिजिनल कस्ट हो, त्यसमा 2,13,750 रुपियाँ डिप्रिसिएसन कट्टा गरेको छ 2076 सालसम्म। यो घटाइसकेपछि कारको एक्चुअल कस्ट हुन्छ 7,86,250 रुपियाँ र यसको 15% दरले 2077 सालको डिप्रिसिएसन एमाउन्ट हुन्छ 1,17,938 रुपियाँ। 1,17,938 रुपियाँ र यो एमाउन्ट 1,17,938 रुपियाँ 2077 सालको डिप्रिसिएसनको एमाउन्ट रहेको छ। यति गरिसकेपछि हाम्रो वर्किङ नोट कम्प्लिट भएको छ। अब यी सबै कुराहरूलाई हामीले चाहिँ लेदरमा उतारौँ। हामीले सुरुमा लेदरको डेबिट साइडमा गएर 2075 कार्तिक फर्स्ट 10 लाखको कार पर्चेस गरेको छ। पर्चेस गर्दाखेरि टु ब्याङ्क एकाउन्ट भनेर लेखिन्छ, कतिमा उनको 10 लाख रुपियाँको, हामी 10 लाख रुपियाँ लेख्छौँ। त्यसपछि 2075 अन्य कुनै केही कारोबार छैन, कारोबार नहुँदाखेरि हामीले सिधै वर्षको अन्तिम भनेको 2075/12/31 महिना हो, हामीले यहाँ गएर 10 लाखको डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हाम्रो स्टेट लाइन मेथड्स अनुसार 2075 सालको डिप्रिसिएसन 50,000 रुपियाँ हो, त्यसैले हामीले यहाँ यसलाई सिधै बाई डिप्रिसिएसन एकाउन्ट भनेर 50,000 रुपियाँ लेख्छौँ। त्यसपछि हामीले यहाँ 2075 साललाई हामीले क्लोजिङ गरिदिन्छौँ 10 लाख, यहाँ पनि 10 लाख क्लोजिङ एमाउन्ट। त्यसपछि नपुग एमाउन्टलाई 2075/12/31 लेखेर बाई ब्यालेन्स सिडी लेख्छौँ र हाम्रो नपुग एमाउन्ट भनेको हाम्रो 9,50,000 रुपियाँ हो। र त्यसपछि नेक्स्ट इयर भनेको 2076 फर्स्ट वैशाखमा गएर टु ब्यालेन्स बिडी भनेर लेख्छौँ। टु ब्यालेन्स बिडीमा हामीले अघिल्लो दिनको क्लोजिङ एमाउन्टलाई हामीले यहाँ लेख्छौँ। हाम्रो क्लोजिङ एमाउन्ट हाम्रो अघिल्लो दिनको 9,50,000 रुपियाँ हो, हामीले त्यो एमाउन्टले हामीले यहाँ लेख्छौँ 9,50,000 रुपियाँ। त्यसपछि 2076 सालमा पनि कुनै पनि खरिद अथवा बिक्री केही गरिएको छैन, त्यो नहुँदाखेरि हामीले सिधै वर्षको अन्तिम 2076/12/31 गएर हामीले फेरि सोही कारको हामीले डिप्रिसिएसन हामी क्यालकुलेसन गर्छौँ बाई डिप्रिसिएसन एकाउन्ट। हामीले 76 सालको डिप्रिसिएसन हामीले क्यालकुलेसन गरिसकेको छ, त्यसको 1,00,000 रुपियाँ हो, हामीले यहाँ 1,00,000 रुपियाँ लेख्छौँ। त्यसपछि फेरि हामीले यसलाई ब्यालेन्सिङ गरिन्छौँ 9,50,000 रुपियाँ डेबिटमा, क्रेडिटमा पनि 9,50,000 रुपियाँ छ र जति नपुग एमाउन्ट छ त्यसकोलाई 2076/12/31 गएर बाई ब्यालेन्स सिडी कति छ 8,50,000 रुपियाँ, राइट। अब यसपछि नेक्स्ट डे भनेको 2077 फर्स्ट वैशाखमा गएर टु ब्यालेन्स बिडी, राइट, कति छ 8,50,000 रुपियाँ। अब यहाँ 2077 साल फर्स्ट वैशाखमा कम्पनीले डिप्रिसिएसनको मेथड चेन्ज गरेको छ। स्टेट लाइन मेथड पहिला युज गरिरहेको थियो भने त्यसपछि फर्स्ट वैशाखदेखि चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड्स अनुसार डिप्रिसिएसन क्यालकुलेसन गर्ने भनेर डिसिजन गरेको छ। रेट्रोस्पेक्टिभ मेथड्स अनुसार यदि अघिल्लो वर्षमा डिप्रिसिएसन कम काटेको छ भने अथवा बढी काटेको छ भने त्यसले हामीले यो वर्षमा आएर हामीले मिलाउनु पर्ने हुन्छ। यहाँ 63,750 रुपियाँ चाहिँ हामीले पहिले नै हामीले क्यालकुलेसन गरिसकेको छ, यसलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ र यसलाई यो एमाउन्टलाई हामीले वर्षको अन्तिममा गएर हामीले डिप्रिसिएसन एडजस्टमेन्ट एकाउन्ट भनेर हामी यहाँ लेख्छौँ। तर त्योभन्दा पहिला यहाँ 2077 सालमा पनि कुनै पनि कारोबार केही भएको छैन, सेल्स पर्चेसको कुनै पनि कारोबार नभएको हुँदाखेरि यसलाई पनि हामीले क्लोजिङ गरिदिन्छौँ 2077/12/31 र हामीले सुरुमा डिप्रिसिएसन एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि बाई डिप्रिसिएसन एडजस्टमेन्ट एकाउन्ट भनेर लेख्छौँ कति रकम 63,750 रुपियाँ रहेको छ। अब यसपछि हामीले 2077 सालको यो वर्षको हामीले डिप्रिसिएसन हामीले इन्ट्री गर्नुपर्ने हुन्छ 2077/12/31 बाई डिप्रिसिएसन एकाउन्ट। 10 लाख हाम्रो एक्चुअल कस्ट हो, त्यसमा 2,17,750 रुपियाँ हामीले अहिले वर्षसम्म कट्टा गरेको एमाउन्टले हामीले यहाँ घटाउँछौँ ओरिजिनल कस्टबाट। घटाइसकेपछि 15% डिप्रिसिएसन रेटको दरले हामीले डिप्रिसिएसनको एमाउन्ट निकाल्छौँ 1,17,938, हामीले यसलाई यहाँ लेखौँ 1,17,938 रुपियाँ। यति सब गरिसकेपछि हामीले यो इयरलाई पनि हामीले क्लोजिङ गरिदिउँ 8,50,000, यहाँ पनि क्रेडिट साइडमा पनि 8,50,000 रुपियाँ, नपुग रकमलाई 2077/12/31 बाई ब्यालेन्स सिडी भनेर कति एमाउन्ट पुगेन क्यालकुलेसन गरौँ 8,50,000 रुपियाँ माइनस 63,700 रुपियाँ डिप्रिसिएसन एडजस्टमेन्ट एमाउन्ट हो,
त्यसपछि 117,938 रुपैयाँ डिप्रिसिएसन एमाउन्ट हो, यी घटाइसकेपछि 668,312 रुपियाँ, यो नै हाम्रो क्लोजिङ ब्यालेन्स रहेको छ। यसरी हामीले रेट्रोस्पेक्टिभ चेन्जबाट डिप्रिसिएसन क्यालकुलेसन गर्न सकिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला, यदि राम्रो लागेमा लाइक गर्नुहोला र क्वेसन सम्बन्धी केही समस्या छ भने कमेन्ट गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्छौँ। हस्त धन्यवाद।